one number ma question after allowing 20% discount, after allowing 20% discount and then levying 13% VAT and then levying 13% VAT, comma, the value of the mobile will be, the value of the mobile will be सर सर के फेरि भयो? भन्नु न एकचोटि after allowing फर्स्ट त्यो फर्स्ट देखि नै भन्नु हो क्या after allowing 20% VAT 20% discount, after allowing 20% discount and then levying levying LEPYING and then levying 13% VAT and then levying 13% VAT, comma, the value of the mobile, comma, the value of the mobile will be, the value of the mobile will be 4520 will be 4520 will be 4520 4520 full stop. Find the mark price of the mobile, find the mark price of the mobile. गिवन लेख, गिवन मा सुरुमा के दिएको छ हामीलाई एसपी विथ प्याड दिएको छ, एसपी विथ प्याड एसपी विथ प्याड कति दिएको छ रुपीज 4520 त्यसपछि डिस्काउन्ट पर्सेन्ट दिएको छ कति 20 यस डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 20%. अनि त्यसपछि भ्याट पर्सेन्ट कति दिएको छ 13%, भ्याट पर्सेन्ट इज इक्वल्स टु 13%. अब निकाल्नु पर्ने के हो एमपी हैन, एमपी इज इक्वल्स टु वाट छ. अब गर्ने तरिका थाहा छ होला तिमीहरूलाई. सुरुमा के गर्ने, लेट द एमपी बी एक्स गर्ने, लेट द एमपी बी रुपीज एक्स, एमपीलाई एक्स लेट गरियो हैन. अब के गर्ने हो, पहिला एसपी निकाल्ने अनि एसपी विथ प्याट निकाल्ने. अब एसपी निकाल्ने फर्मुला के हो त यस्तो कन्डिसनमा, एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट, एमपी माइनस डिस्काउन्ट. अब हामीलाई डिस्काउन्ट दिएको छैन, डिस्काउन्ट पर्सेन्ट मात्र दिएको छ, त्यही भएर एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी. यो भनेको कति हुन्छ, एक्स माइनस 20% अफ एक्स, एक्स माइनस 20% अफ एक्स. यो भनेको फेरि एक्स माइनस 20% भने 20/100, 20/100 इन्टु एक्स भने एक्स नै. अब फेरि यहाँको माथिको जेरो र तलको जेरो काट्यो, 2 5 जा 10 हुन्छ. यहाँनिर एलसिएम लिने हो भने 5x माइनस एलसिएम त 5 आउँछ पहिला हैन, एलसिएम 5 आउँछ. अब त्यसपछि 5x, यो 5 र x मल्टिप्लाई हुने भएको कारणले 5x माइनस यता साइडमा
के पनि बाँकी छैन, न्युमिनेटरमा x बाहेक के पनि बाँकी छैन, त्यही भएर माइनस x इज इक्वल्स टु 4x अपन 5 आयो। यसरी चाहिँ हामी पहिला एसपी निकाल्छौँ। अब एसपी विथ भ्याट निकाल्ने, एसपी विथ भ्याट निकाल्ने, एसपी विथ भ्याट निकाल्ने फर्मुला के हो? एसपी प्लस भ्याट अमाउन्ट हो, एसपी प्लस भ्याट अमाउन्ट। एसपी प्लस भ्याट अमाउन्ट है। अब एसपी हामीले भर्खर निकालेको 4x अपन 5 प्लस भ्याट अमाउन्ट भनेको चाहिँ के हो? भ्याट पर्सेन्ट अफ एसपी हो। भ्याट पर्सेन्ट अफ एसपी भनेपछि 13% अफ 4x अपन 5। अफ 4x अपन 5 यो भनेको 4x अपन 5 प्लस 13% भने 13 अपन 100, 13 अपन 100 इन्टु 4x अपन 5। अब के गर्ने त यस्तो आएपछि? 4x अपन 5 जस्ताको जस्तै प्लस यहाँ 4 ले 100 के भने यहाँनिर 4 ले 5000 हो भने होला हो। 4 ले 100 लाई काट्ने 25 आउँछ। अब 13 इन्टु x भने 13x अपन 25 इन्टु 5 भने 125 है। अब यहाँ 5 र 125 को पनि एलसीएम लिने, 5 र 125 को एलसीएम भने 125 नै आउँछ। अनि 4x इन्टु कति हुनु पर्यो? यो 5 ले 125 लाई डिभाइड गर्ने, जति आउँछ त्यसले माथि मल्टिप्लाई गर्ने, त्यही भएर 4x इन्टु 25 प्लस 13x प्लस 13x। अब 4x इन्टु 25 भनेको 100 है, 100x 100x प्लस 13x भने 113x 113x अपन 125। अब के गर्ने? हामीले यहाँबाट एसपी विथ भ्याट निकाल्यौँ। हामीसँग पहिलेदेखि क्वेसनले एसपी विथ भ्याट दिएको छ, त्यही भएर अकर्डिङ टु क्वेसन लेख्ने, अकर्डिङ टु क्वेसन, अकर्डिङ टु क्वेसन, अकर्डिङ टु क्वेसन के त 4520 इक्वल्स टु चाहिँ 113x अपन 125, 113x अपन 125। यसबाट अब क्रस मल्टिप्लाई गर्ने हैन, क्रस मल्टिप्लाई गर्दाखेरि 113x इज इक्वल्स टु 4520 इन्टु 125 हुन्छ, 4520 इन्टु 125। अब यसलाई डिभाइड गर्दाखेरि जति आउँछ त्यति नै एन्सर हुने भयो। 4520 इन्टु 125 डिभाइड बाई 113 गर्ने, डिभाइड गर्दाखेरि जति एन्सर आउँछ त्यसरी निकाल्न सक्छौँ। कति आउँछ डिभाइड गर्दाखेरि? 4520 इन्टु 125 डिवाइड बाई 113 5000 ल रुपीज 5000 चाहिँ एन्सर रहेछ। क्वेसनले हामीलाई एमपी निकाल भनेको छ, यसरी चाहिँ हामी एमपी निकाल्न सक्छौँ। बुझ्यो? एमपी कति आयो? 5000। ल अब अर्को क्वेसन लेख, अर्को क्वेसन लेख्ने सबजनाले।
अर्को क्वेसन कस्तो छ भन्दाखेरि लेख द मार्क प्राइस of an article is the mark price of an article is 4,500. The mark price of an article is 4,500. Full stop. After allowing some percent of discount, with 10% VAT, comma, the article is sold at rupees 4,500. The article is sold at rupees 4,500. The article is sold at rupees 4,500, comma, find the discount NP percentage. पनि 4500 हैन Oh, 4,400. The article is sold at rupees 4,400. पछाडिकोमा rupees 4,400 अनि comma, find the discount percent. Find the discount percent. Find the discount percent. MP हो एमपी चाहिँ 4,500 दिएको भयो हैन अनि त्यसपछि पछाडिको 4,400 चाहिँ यूएसपी विथ प्याट भयो बुझ्यो पछाडिको 4,400 त्यो यूएसपी विथ प्याट हो गिवन लेख गिवन लेख्ने गिवनमा एमपी इज इक्वल्स टु रुपीज 4,500 4500 अनि त्यसपछि भ्याट पर्सेन्ट इज इक्वल्स टु 10%. भ्याट पर्सेन्ट इज इक्वल्स टु 10%. अनि अर्को के दिएको छ एसपी विथ भ्याट. एसपी विथ भ्याट रुपीज 4,400. एसपी विथ भ्याट इज इक्वल्स टु रुपीज 4,400. यसमा निकाल्नुपर्ने के छ क्वेसनले के भनेको छ डिस्काउन्ट पर्सेन्ट निकाल भनेको छ. पहिला हामी यसबाट एसपी निकाल्छौँ बुझ्यो अनि डिस्काउन्ट पर्सेन्ट निकाल्ने के गर्ने लेट द एसपी बी रुपीज एक्स गर लेट द एसपी बी रुपीज एक्स लेख त लेट द एसपी बी रुपीज एक्स एसपीलाई रुपीज एक्स लेट गर्यौँ रे है. अब युज गर्ने के भन्दाखेरि एसपी विथ भ्याटको फर्मुला एसपी विथ भ्याटको फर्मुला युज गर्ने एसपी विथ भ्याट इज इक्वल्स टु एसपी प्लस भ्याट अमाउन्ट एसपी विथ भ्याट इज इक्वल्स टु एसपी प्लस भ्याट अमाउन्ट एसपी प्लस भ्याट अमाउन्ट. अब हामीलाई एसपी कति दिएको छ यसमा एसपी त हामीले लेट गरे भयो हैन. अब 4400 इज इक्वल्स टु एसपी प्लस भ्याट अमाउन्ट थियो एसपी को ठाउँमा एक्स नै लेख्ने प्लस भ्याट अमाउन्टको ठाउँमा भ्याट पर्सेन्ट अफ एसपी हो कि हैन त्यही भएर 10% अफ एक्स 10% अफ एक्स. अब और 4400 इज इक्वल्स टु एक्स प्लस 10% भने 10/100 इन्टु एक्स. अब यहाँको 0 यहाँको 0 काट्यो. यहाँ एलसिएम लिन मन छैन भने पोइन्टमा राखे पनि हुन्छ. एलसिएम लिन मन छैन भने पोइन्टमा राखे पनि हुन्छ. यहाँनिर एक्स जस्ताको जस्तै प्लस 1/10 भने 0.1 एक्स. अब यहाँ एक्स को अगाडि 1 छ हो कि हैन त्यही भएर एक्स प्लस 0.1 एक्स भनेको कति हुन्छ 1.1 एक्स हो
1.1 यक्स। अब यसबाट यक्सको भ्यालु निकाल्दाखेरि 4400 डिभाइड बाई 1.1 त्यो भने कति हो? 4000 हो। 4400 डिभाइड बाई 1.1 4000 हो, रुपिस 4000। यो चाहिँ हामीले निकालेको एसपी हो। हामीलाई चाहिएको छ डिस्काउन्ट पर्सेन्ट, हो कि हैन? अब डिस्काउन्ट पर्सेन्टको फर्मुला युज गर्ने। डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु चाहिँ के हो? डिस्काउन्ट अपन एमपी इन्टु 100%, हैन? डिस्काउन्ट अपन एमपी इन्टु 100%। डिस्काउन्ट हामीलाई दिएको छैन, त्यही भएर हामी लेख्न सक्छौँ एमपी माइनस एसपी डिस्काउन्टको ठाउँमा अपन एमपी इन्टु 100%। अब एमपी कति दिएको छ हामीलाई? 4500। 4500 माइनस एसपी भनेको 4000 नै अपन एमपी भनेको के हो? 4500 नै फेरि 4500 इन्टु 100%। 00 काट्यो। यहाँको दुईटा जेरो, यहाँको दुईटा जेरो काट्यो। 4500 माइनस 4000 भनेको 500 हो कि हैन? 500 अपन 45 एन्सर आउने भयो। 500 अपन 45 डिभाइड गर्दाखेरि कति आउँछ? कति पर्सेन्ट आउँछ? 11.11 ठिक छ, 11.11% यही हो एन्सर। %11.11 नै एन्सर हो। ल अब अर्को क्वेसन लेख। अर्को क्वेसन लेख्ने। अ फरेनर FOREIGHNER a foreigner bought an article at or discount of 15% and paid rupees 17,289 and paid rupees 17289 full stop. If 13% VAT was levied levied on it, if 13% VAT was levied on it, comma, by what VAT amount, paid by him, is less than discount received by him, received received by him question mark। क्वेसनले हामीलाई के दिएको हो त? यो SP with discount भन्ने पनि हुन्छ, SP with VAT हो। After discount SP. CP पनि दिएको छ सर। CP काउन्ट CP आयो फेरि। यहाँ SP with VAT दिएको। VAT हो या
एसपी विथ भ्याट रुपिज 17289। डिस्काउन्ट पर्सेन्ट कति 15%। डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टु 15%। अनि त्यसपछि भ्याट पर्सेन्ट चाहिँ 13%। भ्याट पर्सेन्ट चाहिँ 13% भयो। अब निकाल्ने के भन्दाखेरि बाई वाट भ्याट अमाउन्ट पेड बाई हिम इज लेस देन डिस्काउन्ट रिसिभ बाई हिम भनेको छ। त्यही भएर डिस्काउन्ट अमाउन्ट माइनस भ्याट अमाउन्ट निकाल्नु पर्ने, बुझ्यो? डिस्काउन्ट अमाउन्ट माइनस भ्याट अमाउन्ट चाहिँ वाट? डिस्काउन्ट अमाउन्ट माइनस भ्याट अमाउन्ट इज इक्वल्स टु वाट? क्वेसनले यो सोधिरहेको हो। अब के गर्ने त भन्दाखेरि अघिनको सुरुमा हामीले जुन चाहिँ क्वेसन गरेका थियौँ त्यसमा गरे जस्तै गर्ने हो। यसमा पनि लेट द एमपीबी यक्स लेट गर। लेट द एमपी बी रुपिज एक्स। एमपीलाई रुपिज एक्स लेट गऱ्यौँ भने अब के गर्नु पर्यो? पहिला एसपी निकाल्नु पर्यो। एसपी इज इक्वल्स टु के हुन्थ्यो? एमपी प्लस एमपी माइनस डिस्काउन्ट होइन त? एमपी माइनस डिस्काउन्ट, एमपी माइनस डिस्काउन्ट। एमपी माइनस डिस्काउन्ट भनेको एक्स माइनस 15% अफ एक्स, एक्स माइनस 15% अफ एक्स। यो भनेको एक्स माइनस 15% भने 15/100 इन्टु एक्स। यसलाई फेरि डेसिमलमा चेन्ज गर्यो भने 0.15 आउँछ। 15/100 भने 0.15 है। अब यहाँ 1 छ, 1 माइनस 0.15 भने कति? 0.75 कि 85? 0.85 यक्स आयो। यो चाहिँ एसपी भयो। अब एसपी विथ भ्याट निकाल्ने। एसपी विथ भ्याट, एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट अमाउन्ट हो कि होइन? एसपी प्लस भ्याट अमाउन्ट। एसपी प्लस भ्याट अमाउन्ट। अब यहाँ एसपी भने 0.85 यक्स प्लस भ्याट अमाउन्ट हामीलाई दिएको छैन, त्यही भएर के लेख्ने? भ्याट पर्सेन्ट अफ एसपी होइन? भनेपछि 13% अफ 0.85 यक्स। 13% अफ 0.85 यक्स। यो भनेको अब 0.85 यक्स प्लस 13/100 इन्टु 0.85। क्यालकुलेटरबाट गर त कति आउँदो रहेछ? 13/100 इन्टु 96.05 0.1105 एड गर्दाखेरि 0.9605 यक्स। पोइन्टको पछाडि जतिवटा नम्बर छ नि सबै राख्ने गर है। पोइन्टको पछाडि जतिवटा नम्बरहरू आउँछ सबै राख्ने गर। किन भन्दाखेरि एउटा मात्र नम्बर तलमाथि भयो भने एन्सर नमिल्ने हुनसक्छ है। त्यही भएर एन्सर ठ्याक्कै मिलाउनको लागि पोइन्टको पछाडि जति नम्बर आउँछ नि सबै राख। कि चाहिँ अघि न मैले गरे जस्तै एलसिएम लिएर गर्नु पर्यो। यदि यसरी डेसिमलमा राख्ने हो भने पोइन्टको पछाडि जतिवटा नम्बर छ सबै राख्ने। अब 0. अकर्डिङ टु क्वेसन लेख्ने अघिनको जस्तै होइन? अकर्डिङ टु क्वेसन, त्यसपछि 0.9605 यक्स इज इक्वल्स टु चाहिँ 17289। 17289। यसबाट यक्सको भ्यालु कति आउँछ त?
यो अपन यो गर्दाखेरि कति आउँछ 18,000. ल ठिक छ सबको 18,000 आयो रुपीज 18,000 चाहिँ यो एमपी भयो एमपी मिलेर है एमपी इज इक्वल्स टु रुपीज 18,000 आयो आयो. अब निकाल्नु पर्ने के त निकाल्नु पर्ने डिस्काउन्ट अमाउन्ट र भ्याट अमाउन्ट हो बुझ्यो यसमा निकाल्नु पर्ने के हो डिस्काउन्ट अमाउन्ट र भ्याट अमाउन्ट हो अब त्यो निकाल्न थाल्ने डिस्काउन्ट अमाउन्ट भनेको के हो डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी डिस्काउन्ट पर्सेन्ट क्वेसनले कति दिएको थियो हामीलाई 15% अफ 18,000 डिस्काउन्ट अमाउन्ट 15% अफ 18,000 यो गर्दाखेरि 15/100 इन्टु 18,000 15/100 इन्टु 18,000 यहाँको दुईटा जेरो काट्यो 15 इन्टु 180 गर्दाखेरि कति आयो 15 इन्टु 180 मल्टिप्लाई गर त 2700 2700. ल ठिक छ 2700 यो चाहिँ डिस्काउन्ट अमाउन्ट आयो हैन त अब फेरि भ्याट अमाउन्ट निकाल्नु पर्यो भ्याट अमाउन्ट निकाल्नलाई के गर्ने त पहिला एसपी निकाल्नु पर्यो हो कि हैन भ्याट अमाउन्ट निकाल्नको लागि के चाहियो पहिला एसपी चाहियो एसपी भनेको कति छ 0.85x यसबाट एसपी को भ्यालु निकाल्ला त SP 15300 SP is equals to 0.85x 15300 ल ठिक छ 0.85 इन्टु 15,000 गर्दाखेरि इन्टु 15,000 गर्दाखेरि कति आयो रे 15300 यो चाहिँ एसपी आयो डिस्काउन्ट अमाउन्ट यति एसपी यति अब फेरि भ्याट अमाउन्ट निकाल्ने भयो भ्याट अमाउन्ट निकाल्नु पर्यो भ्याट अमाउन्ट इज इक्वल्स टु भ्याट पर्सेन्ट अफ एसपी त्यो भनेको 13% अफ 15300 15300 यसबाट पनि आन्सर निकाल्दा त कति आउँदो रहेछ 1989 कति 1989 ल ठिक छ यहाँ पनि 13/100 इन्टु 15300 गर्दाखेरि दुईटा जेरो माथि गएर तलको काट्यो हैन 13 इन्टु 153 गर्दाखेरि जति आउँछ त्यति नै अब चाहिँ यो भ्याट अमाउन्ट निस्क्यो लास्टमा के गर्ने अब डिस्काउन्ट अमाउन्ट माइनस भ्याट अमाउन्ट गर डिस्काउन्ट अमाउन्ट माइनस भ्याट अमाउन्ट भनेको 2700 माइनस 1989 2700 माइनस 1989 कति आयो 711 इज द आन्सर सिद्धो यो क्वेसन लामो छ तर गाह्रो छैन है गर्न जान्यो भने जसले पनि गर्न सक्छ सजिलो छ यदि प्र्याक्टिस गर्ने हो भने त्यति गाह्रो छैन लामो चाहिँ लामो रहेछ अरु भन्दा हैन तर गाह्रो चाहिँ छैन ल अब अर्को क्वेसन लेख अर्को क्वेसन कस्तो छ भन्दाखेरि after allowing 20% discount on the marked price after allowing 20% discount on the marked price and then levying LEVYING and then levying 10% discount 10% VAT and then levying 10% VAT
कमा द रेडियो वाज सोल्ड, द रेडियो वाज सोल्ड, फुल स्टप, if buyer, buyer, buyer had paid rupees 320, had paid rupees 320 for VAT, had paid rupees 320 for VAT, comma how much had he got in the discount, how much had he got in the discount. यहाँ हामीलाई गिभनले के दिएको छ, Discount portion, VAT portion र SP with VAT. त्यो एमपी विथ भ्याट पनि होइन, एसपी विथ भ्याट पनि होइन, त्यो भ्याट अमाउन्ट हो. 320 भनेको छ नि, त्यो भ्याट अमाउन्ट दिएको हो भने सुन्यो. क्वेसन राम्रोसँग हेर्नु है. इफ बायर ह्याड पेड रुपिज 320 फर भ्याट, भ्याटको लागि विथ भ्याट होइन, विथ भ्याट भने भयो त्यो एसपी विथ भ्याट हुन्थ्यो होला, तर यहाँ फर भ्याट भनेको छ नि त, क्वेसनले फर भ्याट भनेको छ, त्यही भएर त्यो भ्याट अमाउन्ट चाहिँ रुपिज 320. लेख त कपमा, भ्याट अमाउन्ट is equals to rupees 320. अनि भ्याट पर्सेन्टेज, भ्याट पर्सेन्टेज इज इक्वल्स टू 10%, अनि डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टू 20%. डिस्काउन्ट पर्सेन्ट इज इक्वल्स टू 20%. अब क्वेसनले के सोधेछ भन्दाखेरि डिस्काउन्ट अमाउन्ट कति, डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि एमपी त चाहियो नै है. अब यहाँ हामीलाई भ्याट अमाउन्ट दिएको छ नि, भ्याट अमाउन्टको एउटा फर्मुला के थियो, भ्याट अमाउन्ट इज इक्वल्स टू भ्याट पर्सेन्ट अफ एसपी हो कि होइन. भ्याट पर्सेन्ट अफ एसपी भनेपछि यसमा एसपीलाई लेट गर्ने, भनेपछि यसमा एसपीलाई लेट गर्ने. लेट द एसपी बी रुपिज एक्स, लेट द एसपी बी रुपिज एक्स. अब एसपी यति छ भने भ्याट अमाउन्टको फर्मुला युज गर्ने, भ्याट अमाउन्ट इज इक्वल्स टू VAT amount is equals to VAT percent of SP. और VAT amount हामीलाई दिएको छ 320. 320 is equals to 10% of कति हुन्छ, 10% of X. भनेपछि 10/100 इन्टु एक्स. यहाँको जेरो र यहाँको जेरो काटिन्छ होइन. देयरफोर एक्स इज इक्वल्स टु कस्तो आउँछ, 320 इन्टु 10 मल्टिप्लाई हुँदाखेरि रुपिज 3200. यसरी चाहिँ हामी पहिला के निकाल्छौँ, एसपी निकाल्छौँ. हामीलाई एसपी थाहा भयो. अब एसपी थाहा भएपछि के निकाल्ने त भन्दाखेरि एसपी थाहा भएपछि एमपी निकाल्ने. के निकाल्ने, एमपी. अब लेट द एमपी बी वाई गरौँ, रुपिज वाई. एमपीलाई चाहिँ रुपिज वाई लेट गरौँ है. अब एसपी को फर्मुला युज गर्ने, एसपी इज इक्वल्स टू एमपी माइनस डिस्काउन्ट. एसपी इज इक्वल्स टू एमपी माइनस डिस्काउन्ट. एसपी भर्खर निकालेको 3200 आएको थियो होइन, इज इक्वल्स टू
एमपी भनेको हामीले वाइ लेट गरिहाल्यौँ माइनस डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेपछि डिस्काउन्ट पर्सेन्ट कति दिएको थियो 20% हैन 20% अफ वाइ 20% अफ वाइ or 3200 is equals to y minus 20 upon 100 हुन्छ कि हैन 20 upon 100 भनेको 0.5 0.5 हो अब 3200 is equals to y minus 0.5 y भने 0.5 y नै हो अब therefore y is equals to कस्तो आउँछ त y is equals to 3200 divided by 0.5 हो कि हैन 3200 divided by 0.5 कति आउँछ गरेर हेर त क्याल्कुलेटरमा 3200 divided by कति 6400 ल ठीक छ 6400 यो चाहिँ एमपी आयो निकाल्नु पर्ने डिस्काउन्ट फेरि मैले अमाउन्ट गर्दा के भने यहाँ एमपी हो के आयो कहाँ मिस्टेक भयो होला यार अब लास्टमा डिस्काउन्ट अमाउन्ट भनेको चाहिँ डिस्काउन्ट पर्सेन्ट अफ एमपी है डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेपछि 20% अफ 6400 20% अफ 6400 यस्तो गर्दाखेरि कस्तो आउँछ 20 upon 100 into 6400 यहाँ दुईटा 0 यहाँ दुईटा 0 मल्टिप्लाई गर्दाखेरि कति आउँछ 1280 ल मेरो एमपी 4000 आयो त कति 4000 के 4000 4,000 आउँछ त MP. एमपी 4000 आउँछ एम भने एसपी जस्ट एमपी माइनस दिस 22 यहाँ 0.2 हुन्छ 0.5 लेख्नु भएको छ त्यहाँ यहाँ 20 upon यहाँनिर मिस्टेक भयो 0.2 ल ठिक 0.2 0.2 भनेपछि यहाँनिर सब्स्ट्राक्ट गर्दाखेरि 0.8 आउनु पर्यो हैन अनि 4000 नै आउँछ ल ठिक छ यहाँनिर मिस्टेक भएर छ भनेपछि यहाँनिर 4000 भनेपछि 20% अफ 4000 हुनु पर्यो हैन यहाँ पनि अब मिलेन 400 मल्टिप्लाई गर्दाखेरि कति आयो त 800 ल ठिक छ 4 2 8 800 ल ठिक छ डिस्काउन्ट अमाउन्ट चाहिँ 800 आउँदो रहेछ 15 जनवरी चाहिँ अन्दाज ल यसरी गर्ने बुझ्यो यसरी गर्ने एक दुई तीन चार 5 6 7 8 9 10 11